नमस्ते। सकारात्मक सन्देश। आजको चर्चाको विषय छ मूर्ख, मूर्खता, चतुर र चतुर्याही। एउटा बुद्धु हुन्छ स्वभावले, आफ्नो नेचर नै अलिकति सोझो पाराको हुन्छ। अलि मूर्ख जस्तो लाग्छ, बुद्धिले त्यति भ्याउँदैन। अर्को हुन्छ मूर्ख जिदले। त्यो कस्तो खालको मूर्ख भन्न खोजेको भने, जस्तै हामीले अहिले सोसल मिडियामा हामीले जुन हेर्न पाउँछौँ, टिकटक बनाउने चक्करमा मूर्ख्याइ गर्दाखेरि आफ्नो ज्यानै, आफ्नै प्राणै गएको, या दुर्घटनामा परेर अङ्गभङ्ग भएको, कोही स्पिडको रेलको बाहिर निक्लेर भिडियो बनाउने चक्करमा अर्को ट्रेनबाट काटिएको, रेलवे लाइन क्रस गर्दाखेरि रिस्क लिँदा चपेटमा, रेलको चपेटामा आएको, पहाडबाट छलाङ या घरको छतबाट छलाङ लगाउँदा हात खुट्टा भाँचिएको, यस्ता धेरै किसिमका मूर्ख्याइ हामीले सोसल मिडियामा देख्न पाउँछौँ। आफू अरूलाई देखाएर हिरो बन्छु भन्ने चक्करमा आफ्नै जीवन गुमाउने या अङ्गभङ्ग हुने। अर्का सिधा कस्ता हुन्छन् भने जे भन्यो त्यही गर्ने, अथवा धेरै फराकिलो बुझ्न नसक्ने। उनीहरू त बिचारा हुन्, उनीहरूलाई दोष छैन, किनकि उनको बुद्धि र विवेकले जति भ्याउँछ त्यति गर्छन्। त तिनलाई पनि हामी मूर्ख त भन्छौँ, तर प्रकृतिले नै बनाएको सोझाहरू, तिनीहरूलाई दोष छैन। के भएछ भने, पुरानो समयको घटना, एकदमै नाम चलेका राजा थिए, 4 जना सन्तान थिए, जसमध्ये एउटी छोरी राजकुमारी, धेरै बुद्धिमान, सानैबाट तीक्ष्ण बुद्धिको, हरेक कुरामा पारङ्गत, कुनै पनि कुरा सुनेपछि त्यसलाई बुझ्न सक्ने, आफ्नो बुद्धिमा सम्हालेर राख्न सक्ने। सानै भए पनि हामीले हेरेका छौँ कतिजना जवान अथवा वृद्धले जस्ता परिपक्व कुराहरू गर्छन्, अथवा पाको उनीहरूका एक्टिभिटिजहरू देखिन्छन्। त्यो राजकुमारी धेरै बुद्धिमान, छोटो समयमै शिक्षा पुरा गरिन्, उच्च शिक्षा पुरा गरिन्, हरेक कलामा निपुण, गीत, सङ्गीत, वाद्यवादन, युद्धकला, वास्तुकला, हरेक कलामा निपुण, बुद्धि र विद्वान। यस्तो भएपछि राजाको मनमा विचार आयो, यति बुद्धिमान मेरो छोरी राजकुमारीलाई विवाह गर्ने पुरुष राजकुमार पनि, अथवा जोसुकै विद्वान हुन्छ जसले बुद्धिको स्तरबाट यिनलाई आफ्नो नियन्त्रण र वशमा राख्न सक्छ, अथवा यिनीसँग तालमेल मिलाउन सक्छ, त्यो मात्रै यिनको लागि योग्य वर हुने राजालाई लाग्यो। किनकि सन्तुलन भएन भने फेरि पारिवारिक जीवन, गृहस्थ जीवन सुखमय नबन्न सक्छ। र राजकुमारीको पनि सहमति यस्तै नै बन्यो।
आफूलाई विद्वान र बुद्धिमान छु भन्ने लागेको थियो। त्यसैले राजाले 4 जना आफ्ना आफूले भर परेका कर्मचारीहरूलाई 4 दिशामा राजकुमारीसँग स्वयंवर अथवा विवाहको लागि योग्य पुरुषहरूको खोजी गरौँ। तर त्यसको लागि के छ भने मानिसको सुन्दरता मात्रै, सम्पत्ति मात्रै योग्यता मानिने छैन। राजकुमारीसँग ज्ञानको चर्चामा प्रतिस्पर्धा गरेर जसले जित्न सक्छ अथवा राजकुमारीलाई सन्तुष्ट गर्न सक्छ ऊ मात्रै योग्य मानिनेछ विवाहको लागि। राजाको अर्को पनि भनाइ थियो, राजकुमारीको अर्को पनि भनाइ थियो। सम्पत्ति र समृद्धि अरू कुराको बरु सम्झौता गर्न सकिन्छ, सामान्य भए पनि हुन्छ, तर बुद्धिको स्तरबाट तीक्ष्ण हुनुपर्छ, प्रतिस्पर्धा गर्न सक्ने हुनुपर्छ, जित्न सक्ने हुनुपर्छ। खोजीमा हिँडे, योग्य देखेकाहरूलाई ल्याउँथे, प्रतिस्पर्धा गराउँथे, तर राजकुमारीको अगाडि सबै हारेर फर्किन्थ्यो। चारैजना चारै दिशातिरबाट आफ्नो क्षमताले भ्याएका सबै बुद्धिमान बनाउँदाहरूलाई ल्याएर प्रस्तुत गरे, तर राजकुमारीको अगाडि कसैको कुनै सिप चलेन। अन्त्यमा के भयो भने उनीहरू 4 जना भेला भएर भने अब यो राजकुमारीलाई योग्य वर खोज्न सम्भव भएन, अति दुःख पाइयो, के गरौँ भने मूर्खलाई ल्याइदिउँ बुद्धिमान बनाएर, यसरी सल्लाह गरे। 4 जना यसमा सहमत भए, किनकि धेरै समय भइसकेको थियो उनीहरूले खोजे जस्तो एउटा दोष लगाउने अनि राजकुमारीको अगाडि कोही टिक्न नसक्ने। त्यसैले उनी दिक्क भएपछि के हेर्छन् भने 4 जना यसरी खोज्दै हिँड्दा एकजना मान्छे रुखमा चढेर आफू जुन डालामा बस्या छ आफू छेउतिर बसेर अनि त्यो अगाडिको भागलाई काट्दै थियो। अगाडिको भन्नाले पछाडिको भागलाई काट्दै थियो। आफू बसेको भन्दा जस्तै ऊ यहाँ बस्या छ यतातिर काट्दैछ, त के हुन्छ त? यो खसेपछि आफू पनि लड्छ। त यो मूर्ख जस्तो लाग्यो। अनि त्यो मान्छेलाई काट्दै थियो, तल बोलाए, गाउँ समाजसँग पनि बुझे, अति मूर्ख, महामूर्ख, यो पट्ट मूर्ख हो यो भनेर गाउँलेले बताए। अब यस्तो पट्ट मूर्खलाई राजकुमारीको अगाडि गएपछि त फेरि 4 जनालाई सजाय हुन्छ, त्यही भएर युक्ति लगाए। विवाह गरेपछि त कुरै सिद्धिन्छ, तर विवाह अगाडि त्यो युवालाई सम्झाए, तँलाई धेरै धनी र समृद्ध घरमा, कुलीन घरमा विवाह गराउँछौँ, तेरो काम के हो भने त्यहाँ गएपछि त बोल्ने होइन, मौनमा छन् भनेर हामी भन्छौँ। तँलाई हामीले पछाडि पिठमा इसारा गर्छौँ, जुन इसारा गर्छौँ त्यही इसाराका आधारमा हातबाट इसारा गर्नु, औँलाबाट इसारा गर्नु। सहमत भयो। मूर्ख थियो। दरबारमा लगियो, एकदमै विद्वान पुरुष भनेर प्रस्तुत गरियो, राजकुमारीसँग प्रतिस्पर्धा गर्न सक्ने भनेर। अनि सभा बस्यो। त्यो 4 जना मध्ये एकजना जुन युवालाई विवाहको लागि ल्याइएको थियो उसको पछाडि बसेर पिठमा उसलाई छुने गरी बस्यो। अब राजकुमारी आइन् अनि भनियो ती 4 जनाबाट कि उहाँ एकदमै ज्ञानी र ध्यानी पुरुष, अहिले मौनमा हुनुहुन्छ, उहाँ चाहिँ बोलेर होइन नबोलिकनै पनि तपाईका प्रश्नहरूका समाधान दिनुहुन्छ। त राजकुमारीले ठीक छ, यति विद्वान मान्छे नबोलिकन उत्तर दिन सक्ने, पहिलो प्रश्न एउटा औँला गरिन्। पछाडिबाट त्यो मूर्ख युवाको पछाडि बस्नेले 2टा औँलाले घोच्यो। अनि उसले सोच्यो सायद 2टा औँला देखाउने होला, उनले 2टा औँला देखायो। अनि राजकुमारीले भनिन्, मैले एउटा औँला देखाउनको मतलब थियो अनेकतामा एकता, ईश्वर एक हुन्। यिनले 2टा औँला किन देखाए त?
अनि त्यहाँ ती बोल्न सक्नेहरू विद्वानबाट उत्तर भयो, दिव्यता दुई रूपमा प्रकट हुन्छ, एउटा देखिने, अर्को नदेखिने। जस्तै दिन भनेर भन्यो भने रात त छ नि, दुई छन्। समग्रमा भन्दा दिन भनिन्छ, तर त्यसभित्र रात पनि छ र दिन पनि छ, महिला पनि छन् र पुरुष पनि छन्, राम्रो पनि छ र नराम्रो पनि छ। सबैजनाले ताली पिटे, राजकुमारी सहमत भइन्। अब राजकुमारीले 3टा औँला देखाइन्, त उसलाई 4वटा औँलाले घोचियो, उसले 4वटा औँला देखाए। अब राजकुमारीले भनिन् 3टा औँलाको मतलब वर्तमान, भूत र भविष्य समय। 3टा औँलाको मतलब ब्रह्मा, विष्णु, महेश। सृष्टिमा जन्म हुन्छ, विष्णु यानि पालन हुन्छ, रहन्छ, र शिव यानि विनाश हुन्छ। सत्य, रज, तम 3 गुण छन्। त यो 4वटाको के मतलब भयो त? 4वटाको मतलब भयो ती सबै कुरालाई 4 वेदमा समेटिएको छ। 4वटाको मतलब भयो यो समष्टिमा 4वटा दिशा छन्, 4वटा आश्रम छन्, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास। सबैजनाले ताली बजाए अनि राजकुमारी पनि सहमत भइन्, खुसी भइन्, विद्वान रहेछ। अब राजकुमारीले 5वटा औँला उठाइन्, उसले 6वटा औँला उठाए। राजकुमारीले भनिन् हाम्रो देह पञ्चतत्वबाट बनेको छ, 5 ज्ञानेन्द्रिय छन्, अनि उसले 6वटा औँला उठाउनुको कारण के हो? आनन्दको 6वटा सूत्र छन्। ज्ञानीले भन्यो, धैर्य, दया, नम्रता, प्रयास र प्रेम र आनन्द। यस्तै दुःखका 6 कारण छन्, इच्छा, लोभ, ईर्ष्या, क्रोध, अहंकार र घृणा। ताली बजाए सबैले। राजकुमारी दङ्ग परिन्, ओह विद्वान। अब राजकुमारीले 7वटा औँला देखाइन्, उसले जित्नै छ, 8वटा देखाए। राजकुमारीले भनिन् 7वटा मैले औँला देखाएको, सप्त ऋषि, सप्त नदी, 7 सागर, 7 रंग, जीवनका 7 सूत्र। अनि उसले 8वटा देखाएको अष्टाङ्ग योगले यो सबै कुराहरू समेट्छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधि, तिनै सप्त ऋषिहरूको खोज हो। खूब जोडले ताली बज्यो, दङ्ग परिन् राजकुमारी, अति ज्ञानी। अब राजकुमारीले 9वटा औँला देखाइन्, ऊ कम हुने छैन, 10वटा देखाए। अब राजकुमारीले भनिन् मैले 9वटा औँला देखाउनुको देवीको 9 रूप छ, दैवीय शक्तिको 9वटा रूप छ, रत्न 9वटा छन्, माडममा 9वटा द्वार छन्, तर उनी 10वटा कसरी देखाए त? हरेक 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 यानी पूर्ण। यो 1 हो, अनेक का 1 हो। ज्ञानीले त्यो 10वटा औँलाको अर्थ। सबैजना उठेर ताली बजाए, सम्मान गरे, उफ कति विद्वान। राजकुमारी पनि सहमत भइन्, साँच्चै मौनमै पनि मैले भन्दा बढी जानेकै हो। अनि विवाह भयो। विवाह त भयो, तर जब बोल्न सुरु गर्यो कति बेर लाग्छ र मूर्ख त थियो, पोल खुल्यो, उटपटाङ सुरु भयो। राजकुमारीलाई धोका, भुलको एहसास भयो, महसुस भयो। अनि विवाह भइसकेका पति थिए, त्यसैले उनी विद्वान र ज्ञानी भएको कारणले गर्दा
एउटा देवीको मन्दिरमा र सन्तको शरणमा जाने सल्लाह दिइन् श्रीमानलाई। श्रीमान त्यहाँ गए र त्यहाँ गएर देवीको आराधना गरेर, देवी यानी दिव्य शक्तिको आराधना गरेर गुरुको कृपा भएर ती व्यक्ति कालिदास बने। हामीले सुनेको नाम होला कालिदास, महाकवि कालिदास। यो एउटा सामान्य बुद्धको, जो पछि बुद्ध बन्यो अथवा विद्वान बन्यो, कथा वास्तविकता हामीले इतिहासमा पढ्न पाइन्छ कालिदासको बारेमा। त्यो जीवनमा कतिपय घटनाहरू मानिसहरूलाई चमत्कारिक रूपमा परिवर्तन गर्ने कारण बन्छन्। यसमा केही यही जन्मका कर्महरू र केही पूर्वका पनि प्रारब्ध कर्मको परिणाम मान्न सकिन्छ। आजको सकारात्मक सन्देशमा कालिदासको र कालिदास हुनुभन्दा अगाडिको एकजना बुद्धको घटनालाई तपाईहरु समक्ष सुनाउने प्रयास गरेँ। अब फेरि अर्को सकारात्मक सन्देशमा रोचक र ज्ञानवर्धक केही पस्कने निश्चित रूपमा छु। आजको लागि विश्राम। सबैको जय होस्। नमस्ते।